भीमानगर बेङ्गलोर भारत ल हेर्नुहोस् यहाँ भारतमा पनि त रहेछ नि यो बनारसी पण्डाहरूले यो देख्नु मेयर हर्क साम्पाङजीलाई यिनीहरूले बसी खान नदिने भए ए घेराबन्दी गरेका छन् यो एक ढङ्गले भन्ने हो भने इन्डो वेस्टबाट नेपाल उसका नाम था हिन्दु हिमालय माउंट एवरेस्ट पर भारतीय हिंदू झंडा होना चाहिए वंदे नेपाल कब्जा गर्ने ग्राइंड डिजाइन अन्तर्गत अब हाई सिक्योरिटी थ्रेट हुन सक्छ सुरक्षा दिनुपर्छ सरकारको जाने भारतको योजना के छ भने नेपालमा धार्मिक लडाइँ मची भने नेपाल, नेपाल टुक्रा टुक्रा हुन्छ सकेसम्म सिग्नो देशै सिक्किम जस्तो विलय गराउने होइन भने पनि तराईलाई बफर स्टेट बन्न नदिने त्यसलाई आफूमा मिलाउने जल सम्पदा कब्जा गर्ने यो उनीहरूको योजना छ अब मैले कति नमस्कार आदरणीय दर्शकहरू यति बेला तपाईँ फ्रेममा देखिरहनु भएको छ नेकपा एमालेका नेता पुण्य गौतमलाई विशेष गरी आज हामी धरानमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ पुण्य सर यहाँलाई स्वागत छ थ्याङ्क यू सो मच धेरै धेरै धरानमा वृक्ष रोपण अथवा बिरुवा रोप्ने क्रममा त्यहाँनिर विवाद उत्पन्न भएछ विवादको चुरो चाहिँ कहाँनिर के भएको खास के हो सर यो त्यहाँ एकजना व्यक्ति रहेछन् अधिकारी थरका र उनी योभन्दा अगाडि त्यहाँका निर्वाचित वडाध्यक्ष पनि रहेछन् र त्यहाँ विवाद कहाँबाट सुरु हुन्छ भने उनले आफू वडाध्यक्ष हुनुभन्दा अगाडि नै के गरेछन् भने जग्गा किनेका रहेछन् अलिकति र त्यो जग्गाबाट धरान स्काई एडभेन्चर प्राली कम्पनी खोलेर प्याराग्लाइडिङ पनि चलाएका रहेछन् र उनको भनाइ के छ भने विगत नौ वर्षदेखि निजी कम्पनी सञ्चालन गर्दै आएको छौँ हामी पर्यटन मन्त्रालय नगरपालिका घरेलु कार्यालय नागरिक उड्डयन प्राधिकरण लगायतका सबैसँग दर्ता सबैलाई हामीले दर्ता गराएका छौँ सबै निकायमा दर्ता छ भर्खरै मात्र नाग उड्डयन प्राधिकरणमा लगभग तिन लाख रुपियाँ तिरेर इजाजत दिएका छौँ प्याराग्लाइडिङ उडाउनको लागि हामीले सबै कागजात सुस्त दुरुस्त राखेका छौँ यो उनको दाबी भयो त्यो अधिकारीको तर त्यो जग्गा विवादित रहेछ त्यो जग्गाको विषयमा अदालतमा मुद्दा विचाराधीन रहेछ किनभने उहिले त्यो एक प्रकारको जलाशय क्षेत्र सिमसार भनेर राजा महेन्द्रको पालामा किटान गरिएको जग्गा रहेछ त्यो पछि कसो कसो व्यक्तिको ठाउँमा आयो लगत कट्टा पनि भएको छ छैन अब त्यो यिन क्युरका साथ भन्न सकिँदैन अब अहिले चाहिँ विभिन्न तरिकाले त्यसको लाल पनि रहेछ र त्यहाँ उनीहरूले भोगचलन गरेको अझ उनको भनाइमा त बिरुवा रोपिए पनि केही फरक पर्दैन बिरुवा हुर्किँदैन किनभने त्यहाँ प्याराग्लाइडिङ चल्छ त्यस कारणले हामीलाई केही फरक पर्दैन हामी त केस उजुर उजुरबाजुरमा रा जान्छौँ भन्ने यिनको भनाइरह <गँण> तर हर्क साम्पाङको भनाइ के हो भने त्यो सरकारी जमिन हो विभिन्न तरिकाले विभिन्न किसिमको बुद्धि लगाएर त्यो जग्गा वास्तवमा भन्ने हो नि उनीहरूले आफ्नो बनाए तर त्यो सरकारी जमिन हो र त्यो वास्तवमा भन्ने हो भने व्यक्तिको जमिन होइन सार्वजनिक जमिन हो र त्यहाँ प्राकृति प्राकृतिक रूपमा बिरुवा रोप्नुपर्छ हुर्काउनुपर्छ भन्ने मान्यता उनको देखियो mm -hmm. र यो पेचियो विवाद अब अदालतबाट निप्टिने म देख्छु किनभने बिरुवा mm त -hmm. उहाँले रोपिसक्नुभयो अनि त्यसपछि त्यहाँ धेरै जनसमुदाय गएर बिरुवा रोपेको अवस्था छ र निज उहाँ अधिकारीले पनि म बिरुवा उखाल्दिनँ भन्नुभएको छ उखल्ने साहस भएको छैन बिरुवा त त्यहाँ रोपियो भन्ने बित्तिकै अब त्यहाँ ठुलो विवाद भयो त्यहाँ कुटाकुटको स्थिति पनि आयो के भयो रुवावासी पनि भयो खर म यसमा यति मात्रै भन्छु कि सरकारी जमिन व्यक्तिको हुन पाउनु हुँदैन हुँदैन र त्यो सार्वजनिक जमिन हो सार्वजनिक जमिनमा सार्वजनिक खपतको लागि काम हुन्छ व्यक्तिगत खपतका कामहरू हुँदैन भन्ने कुरो क्लियर हुनुपर्छ अब त्यहाँनिर के हुन्छ त जस्तै यो सट्टा भर्ना गरिएको भन्ने पनि आएको छ त्यो जग्गालाई होइन सट्टा भर्ना गरेर मोरङतिर कता दिएको थियो अरे पछि लागत कट्टा नभएको कारणले पटक पटक बिक्री वितरण हुँदै आएको भन्ने छ अब अदालतमा अहिले भोगचलन चाहिँ गर्नु तर बिक्री वितरण नगर्नु भन्ने एक प्रकारको आदेश पनि आएको भन्ने बुझियो होइन अब यो के हुन्छ त यसको कानुनी रूपमा कसरी बढला के होला अब भोग चलन गर्नु बिक्री वितरण नगर्नु भन्ने अदालतको जुन अन्तरिम आदेश छ त्यसको अर्थ भनेको जग्गाको बारेमा हामी डिटेल्स बुझ्दैछौँ कागजात मगाउँदैछौँ त्यसको सट्टा भर्ना पनि दिइएको छ र त्यसको यथार्थ कुरो बुझ्छौँ र लगत कट्टा नभएको हुनाले त्यसको यथार्थ रूपमा स्वामित्व स्थापित गर्न अप्ठ्यारो भयो भन्ने कुरा रह्यो अदालतले पनि अन्तिम फैसला दिन बाँकी छ अन्तिम फैसला आउनु अगाडि यसलाई भनिन्छ विचाराधीन मुद्दा त्यसकारण यो विवादित कुरोमा हामीले धेरै चर्चा परिचर्चा गर्नुभन्दा पनि अदालतको फैसला सुनौँ सम्मानित अदालतलाई हामी सम्मान गरौँ अहिलेको लागि त्यो विवादास्पद ठाउँ भयो भनेपछि अलिकति मेयर हर्क साम्पाले अलिकति हतार गरेको हो अब यसलाई ठ्याक्कै नबुझिकन तथ्य नबुझिकन यथार्थ नबुझिकन मैले केही कुरा नभनौँ किनभने मैले प्याच्छ भनिदिउँला तपाईँको प्रश्नको जवाब दिउँला मेरो जवाफ अपरिपक्व होला त्यस कारणले गर्दाखेरि यदि त्यो सरकारी र सार्वजनिक जमिन भनेर अदालतले प्रमाणित गर्छ भने कुरै सिद्धि हो त्यो रुख एकदमै मजाले बकैदा हुर्किन्छ राम्रो हुन्छ होइन आखिर त्यो जग्गा त विवादित रहेछ विवादित हुँदाहुँदै त्यो लाल पूर्जा चाहिँ कसरी आयो कहाँबाट आयो कसले दिलायो कुन कानुनी धाराको उपधारा चाहिँ कहाँ कुन धारा टेकेर चाहिँ लाल पूर्जा दियो भन्ने प्रश्न पनि त आउला फेरि त्यही यही अलिता निवास प्रकरणदेखि धोबी खोला किनारमा तपाईँले देख्नु भएको छैन काहीँ त्यही जग्गा हाम्रो भद्रकुमारी घलेज्यू पितृ हुन लागिसकेको मान्छे त्रियानब्बे वर्ष कि बुढी आमाईको घर भत्किन्छ काहीँ त्यही छेउको चाहिँ लालपूर्जा हुन्छ भन्ने बित्तिकै एउटा त्यहाँ प्रदेश प्रमुख रहेछ सिगर राउतको कार्यकर्ता पुरानो कार्यकर्ता उसको सामान्य क्षेत्रको छोएर केही पनि एक्सन हुँदैन अब सेटिङमा यहाँ लालपुर्जा बनाउँदा रहेछन् भन्ने कुरो बेला बेलामा परेका मुद्दाहरूले पनि प्रमाणित गर्छ <laughs> अब यसको बारेमा यति नै भनौँ यदि अदालतले त्यो भोलि निजी जग्गा हो भनेर प्रमाणित गरिदिएन सार्वजनिक जग्गा हो भनेर प्रमाणित गरिदियो भने हर्क साम्पाङजीका बिरुवाहरू फर्स्ट क्लास तरिकाले उम्रिन्छन् mm -hmm. बढ्छन् हुर्किन्छन् अब होइन निजी हो र सट्टा भर्नाको कुरालाई पनि उसले त्यही ढङ्गले व्याख्या गर्यो भने त्यही ढङ्गले भुक्तान गर्छ त्यो हामी मानौँ अथवा त्योभन्दा माथि अदालतमा च्यालेन्ज हुनसक्छ सेटिङको कुरा गर्नुभयो नि हरेक ठाउँ यहाँ सेटिङ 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 भन्ने कुरो बहुत सस्तो सजिलो सर्वव्यापी रहेछ होइन त यो थौल कन्ट्रीमा विधिको शासनभन्दा ज्यादा होल्ला हाकार मिडियाबाजी प्रपोगान्डा र एक ढङ्गले न्यायले बार बेन्चमा पनि केही बिचौलिया कुसुहरू पुग्ने गरेको कुरा बेला बेलामा गुनासो सुन्न आउँछ जस्तै चाल सोराजले म विश्वास गर्छु भने चा चाल सोराजले भनेका थिए नि यहाँ सेटिङ मिल्यो भने अथवा त्यस्तै पऱ्यो भने नेपालको एयरपोर्टबाट हात्ती छेराइन्छु त्यसै भनेको होइन रहेछ नि सेटिङ सेटिङ चाहिँ एकदम चिफ होइन बाबा सर्वसाधारणले विदेशबाट एउटा स्मार्ट सेट ल्याउँदा टाइट टाइबा ट्वेन्टी मेसिन कराएर बस्न खान हुँदैन दस ग्राम सुन ल्याउन पाउँदैन तर हात्ती नै पनि गायब हुने गरी हात्ती सरकै परिमाणको डेढ क्विन्टल सुन चाहिँ चे, चेक जाँच पास हुन्छ भन्ने बित्तिकै कुरा बुझ्नुहोस् न अर्को कुरो म विश्वास गर्छु अदालत न्यायको मन्दिर हो न्यायाधीशहरू न्यायमूर्ति हुनुहुन्छ

आएको यो कुरो होइन यो प्याराग्ला ग्लाइडिङ उडाउने ठाउँ होइन सर्दो जलाधार क्षेत्र भनिएको छ त्यो जग्गा कहीँ कति मिल्दोजुल्दो रहेछ होइन एकै एकै प्रकारको रहेछ सर्दो जलाधार क्षेत्रको जग्गा महेन्द्रको पालादेखि जलाधार क्षेत्र सिमसार क्षेत्र भनेर तोकिएको रहेछ यो भद्रकुमारीले फाउन्डेसन गर्ने महेन्द्रको पालादेखि भनिएको छ तर यस्तो हो नि भद्राकुमारी घलेको जग्गाको सदुपयोगको कुरा आयो नि त त्यो जग्गा कुनै व्यापारिक प्रायोजनको लागि नभएर बिचरा असहाय अनि त्यसपछि अनाथ टुरा केटाकेटीको लागि त्यहाँ शिक्षालय खोलिएको रहेछ त्यहाँ रोजगारी पाएका रहेछन् हुन त हेर्नुहोस् उहाँ बुढी आमाईले पनि बेला बेलामा ठाउँ ठाउँमा डोजरले घर भत्काउँदा थप्पडी भएको थियो वहाँ क्याबात बाले पनि तपाईँको डोजर अगाडि बढाइदिनुहोस् मेयर साहब भन्नुभएको थियो काठमाडौँ महानगरपालिकाका देशभक्त मेयर भन्छु अहिले म हर्क साम्पाङजी जस्तै उहाँले पनि देशभक्ति सुरु गर्नुभएको छ र उहाँले आफ्नो Uh, कार्यालयमा अखण्ड नेपालको नक्सा ग्रेटर नेपालको नक्सा राख्नु भएको छ र यो भारतीय सिनेमाहरूलाई पनि बहिष्कार गरौँ भन्नुभएको छ हुन त त्यहाँ पनि भारतीय प्रायोजित अति राष्ट्रवाद भविष्यमा बा, आफू प्रधानमन्त्री हुने महत्वाकाङ्क्षा भनेर कतिपय विशेन्ड्रिप्युटेसन गरेका छन् यस्ता अफवाहको पछाडि नजाउँ अब या त के गर्नुहुन्छ तपाईँले ओ भद्रा कुमारी घले प्रयोजन चाहिँ सही ढङ्गले गर्नुभयो उहाँको उद्देश्य पवित्र छ अविवाहित हुनुहुन्छ पहिला राज्य मन्त्री हुनुभयो त्यो जग्गा राज्यकै स्वामित्वमा जाने हो उहाँ त्रियानब्बे चौरानब्बे वर्षको हुनुभयो मेरो भनाइ के भने देशभक्त र काठमाडौँको ब्युटिफिकेसनको लागि आफूलाई समर्पित गर्ने पछिल्लो समय राम्रो काम गरिरहेको बाबल शाहजीले मानवता राख्नुपर्छ है भन्ने मेरो कुरा हो oh. अब जहाँसम्म त्यो उताको जग्गा भनेको चाहिँ अलिकति फरक पृष्ठभूमिको देखियो कानुनी स्टाटस oh. उस्तै उस्तै भए पनि व्यापारिक प्रयोजनको oh, लागि हो त्यो चाहिँ विशुद्ध नाफाको लागि गरिएको भन्ने बुझिन्छ खैर अदालतको जे फैसला आउँछ निजी भनेर आउँछ कि सार्वजनिक भनेर आउँछ त्यो फैसलालाई हामी दुवै पक्षले स्वागत गर्नुपर्छ चित्त नबुझेर नबुझे माथिल्लो कोर्टमा जाने अधिकार दुवै छ र अर्को कुरो यहाँ त हेर्नुहोस् अब के कुरा गर्नुहुन्छ तपाईँले धरानको मेयर हर्क साम्पाङजीलाई यिनीहरूले बसी खान नदिने भए ए घेराबन्दी गरेका छन् यो एक ढङ्गले भन्ने हो भने इन्डो वेस्टबाट प्रायोजित देशभित्रका दक्षिणपन्थी अतिवादी धार्मिक कट्टरता अप्नाउने कट्टरपन्थीहरू र धर्मान्डहरूले धर्मयुद्ध मचाउनको लागि हतियारको रूपमा हर्क साम्पाङजीलाई डोजर चलाउन खोजिरहेका छन् र उनीहरूले केही गर्न बाँकी राखेनन् बिचरा अब हर्क साम्पाङजीलाई बस्न खान खाननी दिएका छैनन् एक ढङ्गले भन्ने हो भने बनारसी पण्डाहरू जसले फन्डा मचाइरहेका छन् त्यस्ता बनारसी पण्डा जो शिरमा चन्दन लगाएका छन् माथमा ललाटमा चन्दन लगाएका छन् गेरु वस्त्र धारण गरेका छन् आचरण चाहिँ पुरै तामसिक छ र गैर धार्मिक आचरण बोकेका मनमा हिंसा र क्रोध क्रूरता पालेकाहरूले अहिले हर्का साम्पाङज्यू विरुद्ध एउटा साइबर द्वासाको जमातै खडा गरेको छ यो किन बारम्बार जाय लागिरहेका छन् के सिधा कारण छ एउटा कुरा के छ भने कतै तपाईँले बेनिफिट अफ डाउट डाउ यिनै बनारसी पण्डाहरूलाई मोदीले परिचालन गरेर मोदी र योगीका यी हाकार गर्ने यी विभिन्न किसिमले मिसिनरीमा चल्ने क्रिस्चियन मिसिनरी र याद गर्नुहोला हिन्दू अतिवादीहरूको काहीँ न काहीँ साल सँगै जोडिन्छ भनेर भारतीय इतिहासकार रामचन्द्र गुवाले भनेका छन् mm -hmm. त्यो आधारमा कतै यिनीहरूले सेटिङ गरेर हामी मन्दिर छेउमा चर्च बनाइदिन्छौँ अनि mm -hmm. हर्कजीलाई तै ते तेरो कारणले डि त्यो चर्च बढ्न खोजेको हो त्यो डिपार्टमेन्ट अफ स्टोरको लागि पास गरेको जग्गामा चर्च बढ्यो त्यसलाई भत्काइदिए भनेर प्रभोग गर्छौँ सोझो राईको छोरो हो बकिएर भत्काइदियो भने धार्मिक युद्ध हुन्छ रक्तपात हुन्छ नरहे बाँस नबज्यो बाँसुरी जब रोम जलिरहेको थियो नि सम्राटले बाँसुरी फुकेर परपीडक आनन्द लिइरहेको थियो भने जस्तै देशमा हिंसा क्रुरता तनाव झडप र लाखौँ मान्छे मरेपछि यो देश फेल्ड स्टेट भएपछि उनीहरूलाई स्वार्थको द्वन्द्वको आगोमा आफ्नो स्वार्थको रेट रोटी सेक्न सजिलो हुन्छ पश्चिमाहरूको अस्ति पनि मैले तपाईँलाई भने पश्चिमाहरूको हिडन इन्ट्रेस्ट यो देशलाई युगो साबिया जस्तो टुक्रा टुक्रा बनाएर नेपाललाई बफर स्टेट अथवा नेपाललाई एक ढङ्गले परेड ग्राउन्ड बनाएर ककपिट बनाएर चाइना हान्ने उनीहरूको योजना छ भारतको योजना के छ भने नेपालमा धार्मिक लडाइँ मचियो भने नेपाल टुक्रा टुक्रा हुन्छ सकेसम्म सिङ्गो देशै सिक्किम जस्तो विलय गराउने होइन भने पनि तराईलाई बफफ स्टेट बन नदिने तेल में मिलाऊने जल संपदा कब्जा करने यो उन्हीं को योजना मैं कति भनऊ तहनो ए असही हिन्दुस्तान तो है उधर का एक सम्राट था उसका नाम था पृथ्वीनारायण शाह उन्होंने खड़े खड़े बताया था कि असही हिन्दुस्थान तो नेपाल है इसीलिए हिमालय का ओ मउंट एवरेस्ट पर भारतीय हिन्दू होना चाहिए भन्दै नेपाल कब्जा गर्ने ग्रान्ड डिजाइन अन्तर्गत यिनीहरूले यो साडेको जुदाईमा बादशाहको मिचाई जस्तो हर्क साम्पाङजीलाई सिकार गर्न खोजेको अर्को कुरा के छ भने हर्क साम्पाङजीको जुन दिन दुगुना रात चौगुनाको दरले बढ्दो लोकप्रियता छ उहाँ सच्चा क्रान्तिकारी समाजसेवी जनसेवी मानवतावादी सच्चा आध्यात्मिक व्यक्तित्व मैले त हर्क साम्पाङलाई देखेँ उहाँको हृदयमा माया छ करुणा छ प्रेम छ मुख पो तितो छ त मेरो पनि वचन एकदम कर्कस छ नि तितको मुखै बहिरी भने जस्तो सत्य बोल्ने मान्छेहरूले तितो बोल्छन् लिफापोती गर्दैनन् कुनै अन्टसन्ट अनापसनाप बोल्दैनन् त्यस कारणले गर्दाखेरि सुकरात्री भने जस्तो अलोकप्रिय सत्यको प्रवक्ता बन्न सजिलो छैन आइडियल स्टेटमा तपाईँले पढ्नुभएको छ नि अब हर्क साम्पाङजीको सम्भावित उदयलाई रोक्नको लागि अहिलेदेखि उहाँलाई बदनाम गर्नु पर्यो हिजो छ्याप्नु पर्यो अनि धार्मिक अतिवादले के गर्छ तपाईँलाई थाहा छ संसारमा सबभन्दा बढी रक्तपात के कारणले भएको छ धार्मिक धर्मको नाउँमा सम्प्रदायको लडाइँ नै सबभन्दा महँगो छ तपाईँलाई म भन्छु भारत पाकिस्तान धर्मको कारण टुक्रिँदाखेरि पाकिस्तान भन्नाले मुस्लिम ल्यान्ड बन्यो मोहम्मद अली जिन्ना त्यहाँको राष्ट्रपति भए यता नेहरूले नेतृत्व गरेको सरदार वल्लभ भाइ पटेलहरू हामी भएको हिन्दुस्तान भारत हजारौँ लाखौँ मान्छे त्यहाँ मरे कतियाम भए अहिलेसम्म भारतमा लाखौँ लाख मान्छे धार्मिक कारणले मरे नेपालमा पनि धर्मको कारणले बेला बेलामा हिंसा भड्किएको छ तर यो बुद्धभूमि हुनाले अहिलेसम्म यिनीहरूले सुरुमा तपाईँलाई थाहा छ मुस्लिम भर्सेस हिन्दूको लडाइँ गराउन खोजेका थिए त्यसमा असफल भए अहिले यिनीहरूको पुरा तयारी के छ भने क्रिस्चियन मिसिनरी चलाउनेलाई युरो र भारू दिएर याद गर्नुहोला प्रोटेस्टेन्ट होस् या रोमन क्याथोलिक चर्चहरूले भरिभराउ गरेर अनि यिनीहरूले लडाइँको लागि तयार गरेका छन् अनि अतिवादी हिन्दूवादी भनिने जसले वैदिक सनातनी परम्परा विपरीत वैदिक सनातनी धर्म र आध्यात्म विपरीतको आचरण गरेका छन् र हिंसा क्रूरता र युद्धको आमन्त्रण गरेका छन् मोदी र योगीको इसारामा बकिएका छन् आर्थर जे ब्ल्याङ्कनले सायद यथोचित सूचना पाएर त्यहाँ आरएसएसभित्र सिआइएको घुसपाठ हुनाले अमेरिकी विदेश मन्त्रीले पाएको सूचना अनुसार नेपालमा हिन्दूवादी दल पनि छ र कट्टरपन्थी हिन्दूहरू पनि भारतबाट पैसा खान्छन् भन्ने कुरो छ अरू त अरू एउटा त्यो हर्बो व्यवसाय गर्ने छैन जगल्ट पालेर हिँड्दैन चन्दन गस्छ छ पहिला पहिला गर्थ्यो होला अहिले होइन सुन्नु न त्यसले अस्ति के भन्यो यो देशबाट हामी जनजातिहरू सबलाई लखड्छौँ भनेर भाषण गऱ्यो नि त्यस्तो क्रुर भाषा हुन्छ जनजाति आदिवासी मूलवासी धरती पुत्र यो देशमा हामी सबै जात जातिहरू वी आर अल नेपिज पिपलको भावना र विचार अनुसार बाँचिरहेका छौँ तपाईँमा कट्टरपन्थ छैन तपाईँ राईको छोरो म एउटा ब्राह्मण पुत्र जात अथवा जे भयो नि जन्मले तर तपाईँले मेरो विचार लिनुभएको छ नि त यो हो धार्मिक सहिष्णुता र धार्मिक स्वतन्त्रता भनेको मात्रै होइन त्यो मान्छेले अहिले बोलेको कति दुष्ट वचन छ अब हर्क साम्पाङलाई देखाएर उसले के भनिरहेको छ भने अब यो चर्च भत्काइन्छ र नेपालमा दोस्रो बाबरी मस्जिद काण्ड हुन्छ भनेको के भने नब्बेको दशकमा हिन्दू अतिवादी आरएसएस र मुस्लिमहरूको दङ्गा हुँदाखेरि त्यहाँ कति मान्छे मरे त्यस्तै रक्तपात मचाउन चाहन्छन् म देख्छु लाल लाल नयन छ नेत्र छ आग्नेय नेत्र छ हिंसा छ क्रूरता छ तामसिक वृत्ति छ कालो जादु टुना मुना अथवा अघोर साधना गरे जस्ता छन् शान्त छैनन् शीतल छैनन् क्षमाशील छैनन् करुणा निदान छैनन् हिंसा गर्छन् ठगी गर्छन् लुटपाट गर्छन् चेलीबेटी देख्नु हुँदैन विदेशी पैसा खान्छन् त्यसताले हिलोमा धुलोमा अनि चट्टाइमा गुन्द्रीमा बसेर कुनै फाइभ स्टारमा लन्च डिनर नगरिकन कोका खोलाको पानी ल्याएर काका कुल धरानवासीलाई खुवाएर महान पुण्यको काम गर्ने धर्म भनेको त त्यो हो त्यो काम गर्ने रुख रोप्ने प्रकृतिको सेवा गर्ने र हृदयमा मन मन्दिरमा भगवान सजाउने र हिन्दू भनिने वैदिक सनातनीहरूको पूजाआजामा पनि गइदिएको छ बसेको छ धार्मिक सहिष्णुता देखाएको छ र आफ्नै परम्परालाई सम्मान गरेको छ किरातेश्वर महादेवको पनि दर्शन गरेको छ म सुन्दैछु केही समयपछि वहाँ भगवान् श्री पशुपतिनाथको मन्दिर पनि आउँदै हुनुहुन्छ र खोटाङको हवेशी महादेवको मन्दिरमा पनि जानुहोला श्री विष्णुको ब्रह्माको हनुमानको सबैको दर्शन गर्नुहुन्छ र त्यो आशा गरौँ सर म आशा गरौँ अनि अर्को कुरो उहाँले के गल्ती गर्नु उहाँले धरानवासीलाई निट एन्ड क्लिन धरान, धरान बनाइदिन्छु भन्ने प्रतिबद्धताका साथ अहिले हरियो हराभरा धरा धरान बनाउने सपना पुरा गर्दै हुनुहुन्छ अनि उहाँले एक रुपियाँ नखाइकन भ्रष्टाचार नगरिकन काम गरिरहनु भएको छ हुन त हेर्नुहोस् चन्दाको धन्दा गरेको करोड कमाएको जातिवाद लागु गरेको साम्प्रदायिक भएको यहाँ त्यहाँ पुराना पोस्टहरू चिहानबाट खनेर ल्याएर देखाएर हर्कजीको बदनाम गर्नेहरूको कमी छैन तर त्यो पुराना कुरा बितिसके उहिलेका कुरा खोइलिए अब नयाँ तरिकाले सोच्नुपर्छ धर्मनिरपेक्षता भनेर संविधानमा हर्ग साम्पाङजीले ले लेख्दै हो कसले लेख्यो हो त्यसलाई भन्नु न हो हामी त भन्छौँ सर्वधर्म समभाव सर्वै भवन्तु सुखी र सर्वै सन्तु निरामयाको मान्यता अनुसार नेपाल वैदिक सनातनी देश हुनुपर्छ धार्मिक स्वतन्त्रता र सहिष्णुता हो इजरायल स्थापना गर्न जसरी अतिवादी यौदीहरूले वास्तविक रिमल्यान्ड हाम्रो ड्रिमल्यान्ड यो जेरोसेलममा छ भनेर इजरायल कब्जा गरे त्यसै गरी नेपाल कब्जा गरे ग्रान्ड डिजाइनको सबभन्दा ठुलो बाधक भोलि हर्क साम्पाङ हुन्छन् इन्डियरले यो देखिसके भोलि हर्क साम्बाङको सम्भावित उदय रोक्नको लागि हर्क साम्पाङ हर्क थापा हर्क बस्नेत वा हर्क गौतम अथवा केही भइदिएको भए यतिविधि पार पनि नहुन सक्थ्यो मैले जातीय गुब गरेको होइन माफ गर्नु होला मैले यो देखेको छु र उहाँ स्पष्ट वक्ता हो सफा मनको हुनुहुन्छ र उहाँ स्वच्छ छविको हुनुहुन्छ जनपक्षीय हुनुहुन्छ र मैले एउटा सो भनेकै छु त नीति कथा वैदिक सनातनी परम्परा अनुसारको माया प्रेम करुणा विश्वास सद्भाव अनि अहिंसा अनि त्यसपछि क्षमाशीलता करुणाको सञ्चार गरिरहनु भएको छ उहाँले र मरेपछि एउटा बनारसी पड्डा टाइपको धर्मभिरू डबल स्ट्यान्डर्डवाला अत्यन्तै क्रूर क्रोधी तामसिक भोजन गर्ने भित्र स्त्रीहरू विरुद्ध पनि हातपाई गर्ने र अमानवीय शोषक हुटेर हत्यारा चाहिँ नर्क जान ठिक्क परेछ यहाँ मन्दिरमा जय शम्भो भन्दै श्री कृष्ण गोविन्द हरे मुरारे हे नथ नारायण वासुदेव अनन्त गोविन्द भन्दै यहाँ भजन गाउने कीर्तन गर्ने मान्छे झन्नै नर्क खस्न खोजेछ अनि चा। अर्को और चाहिँ हर्क साम्पाङ जस्तै हुनुदो रहेछ ठ्याक्कै उहाँ चाहिँ हृदयमा माया प्रेम करुणा प्राणीको रक्षा गर्ने रूप रोप्ने प्रकृतिको संरक्षण गर्ने मन मन्दिरमै भगवान्लाई सजाउने मानसिक गङ्गामा नुहाउने गरिबको सेवा गर्ने मानवतावादी काम गर्ने धर्म मान्छेको लागि हो मान्छे धर्मको लागि होइन मान्छेले आध्यात्म धर्म भनेको जगत कल्याण र शान्तिको लागि खडा गरेको एउटा महान काम हो कुरा हो एक ढङ्गले यसमा दर्शन होइन यो संस्कार हो पूजा विधि पनि हो परम्परा हो हाम्रो जीवन दर्शन हो र त्यो मान्छे चाहिँ स्वर्ग गयो तर नारद मुनिले बिन्ती गरेको हुनाले त्यो धर्मविरु यहाँका हुन्छ नि विषाक्त तरकारी बेच्ने डेट एक्सपायर दबाई बेच्ने हिंसा गर्ने हतियार बेच्नेहरू धर्म कर्म गर्दैमा स्वर्ग जाँदैनन् र त्यो अर्को अदम चाहिँ भगवानको कृपाले फेरि मनुष्यको जुनीमा एकचोटि फर्किन पाए हजुर यो यो कथा हामीले योभन्दा अगाडिको एपिसोडमा पनि हामीले भनिसकेको छौँ जानकारी गराइसकेको छौँ म अन्तिममा छु सर अब यस्ता प्रकरणहरू बेला बेला आउने गर्छ अनि त्यो त्यतिकै बिचमा सेलाएर जाने पनि गर्छन् कुनै प्रकरणहरूले अलिकति उग्र रूप लिने पनि गर्छ अब योभन्दा अगाडिका जति पनि प्रकरणहरू थिए ती ती प्रकरणहरू बितेर गए सकिएर गए अथवा त्यो आफ्नो आफ्नो ठाउँमा छ अब अहिलेको यो घटनाक्रम चाहिँ अब यसको के होला तपाईँको मनमा लागेको आउँछ छैन यो झन् चर्काउँछ साम्पाङजीको ज्यान यिनीहरूले खतरामा पार्छन् है सबैले विचार गरौँ सबै देशभक्त दाजुभाइ दिदीबहिनीहरू कैलाश पहाड जस्तै शिरमा ढाका टोपी लगाउने दौरा सुग्रा लगाउने यो देशको देशभक्त सच्चा अध्यात्मवादी वैदिक सनातनी सबैलाई माया गर्ने कसैलाई काखा पाखा नगर्ने विभेद नगर्ने सच्चा व्यक्तित्व हर्क साम्पाङलाई कथित भिराएर आक्रमण प्रश्न उठिसके पछाडि केही दिन अगाडि मात्रै त्यहाँ सेउती पुलमा होइन सेउती पुल नै जस्तो लाग्यो मलाई त्यो सेउती पुलमा सशस्त्र आक्रमण हुँदाखेरि एकजनाले ज्यान गुमाएका छन् होइन विराटनगरतिर एकजना चौधरी थर्का जो व्यक्ति हुनुहुन्थ्यो उहाँ चाहिँ एकजना आफ्नो केटी साथीसँग धनकुटातिर गएर फर्कितिर गर्दाखेरि सेउती पुलमा आक्रमण भएर उनको ज्यान गएको छ अब यता हर्का साम्पाङ सम्सँगको विवाद चर्किनु यता उता चाहिँ सशस्त्र आक्रमण भएर चाहिँ चौधरीको ज्यान जानु यहाँ चाहिँ के अलिकति डर देखाउनु खोजेको हो कि या तर्साउनु खोजेको हो कि अथवा यो यो कहीँ कतै केही मिल्छ यसको कतै शङ्का गर्ने ठाउँ छ यता यता बन्दुक पड्का यता हर्कासँग तर्साउनु खोजेको हो कि भन्ने पनि यहाँनेवा क्रिस्चियन अतिवादी र हिन्दू अतिवादीहरूले कुनै ठाउँमा गुप्त मिटिङ गरेर स्याम्पेनका बोतल फोडेर यो हर्क साम्पाङ भन्ने कसैको दलाल नहुने भयो यो सच्चा वैदिक सनातनी किराँत धर्मावलम्बी प्रकृति पूजक हुने भू भोलि यो देशको यो मान्छे प्रधानमन्त्री राष्ट्रपति हुनसक्छ यसको भेग रोक्न के गर्ने भनेर तय गरेका हुनसक्छन् र यिनीहरूले तिनवटा योजना बनाएका हुनसक्छन् पहिलो पहिलो कुरा यिनीहरूले व्यापक बदनामी गर्ने उहाँको अपमान गर्ने बदनाम गर्ने उहाँलाई उत्तेजित बनाउने दोस्रो यिनीहरूले के गर्छन् भने हर्क साम्पाङजी विरुद्ध कानुनी बफडाको एउटा माहौल सृजना गर्ने र वा उहाँलाई ती फनफनी घुमाइदिने तेस्रो कुरो यिनीहरूले के गर्न सक्छन् भने नि घेराबन्दी गर्ने चारैतिरबाट घेराबन्दी गर्ने र बालन र हर्क जस्ता महान्का राम्रा काम गर्ने मेयरलाई फुटाइदिने हर एक हर्कजीलाई एक्लाउने अनि त्यसपछि घेरा हाल्दा बदनामी गर्ने घेरा हाल्ने अन्तिममा आक्रमण गरेर अथवा लुकेर छिपेर वा होलिएर यिनीहरूले आक्रमण गर्न सक्छन् धार्मिक अडाइको टार्गेटमा उहाँ हुनुहुन्छ त्यसैले मैले भनेको सरकारले अब हर्क साम्पाङलाई हाई सेक्युरिटी थ्रेट हुनसक्छ सुरक्षा दिनुपर्छ सरकारको ओके सर छोटोमा छोटोमा चाहिँ सेफ ल्यान्डिङको अप्सन के हुन सक्ला होइन सेफ ल्यान्डिङ भनेको त हर्क जिल्ला काम गर्न दिउँ खुट्टा डतानौँ उहाँको काम राम्रो छ हर्क साम्पाङजीले पनि अब रिजर्भ बस्दिनु पर्ने काम त नगर्ने काम कुरेकातिर कुम्लो बोके ठिमीतिर भन्छ जस्तो नगरौँ नगरौँ हामीलाई चाहिएको विकास हो होइन जनहितमा काम होस् देश समृद्धतिर लम्कियोस् अरू विवाद नगरौँ हर्क साम्पाङजीबाट भइरहेको विकास निर्माण देशभक्ति मानवतावादी काम प्राणी पशुको पनि रक्षा गर्ने काम ग्रिन र डेभलप्ड धरान बनाउने कुरालाई हर्डल नगरौँ तपाईँलाई अन्तिममा म एउटा कुरा भन्न चाहन्छु यहाँ केही मोदी र योगीको पानीमा हुर्किएका मान्छेले बवाल प्रपण्ड गरेका छन् म त के भन्छु भने म कहिल्यै पनि क्रिस्चियन होइन हुँदै होइन आई जस्ट बिलिभ अन डाइलेक्टिक मेट्रालिजम एज वेल मार्क्सिजम बिकज आई एम द मार्क्सिस्ट भनेर मैले अघिको कार्यक्रममा पनि भनेको छु म त सर्वधर्म समवसहित देश वैदिक सनातनी राज्य बन्नुपर्छ धार्मिक स्वतन्त्रता र धार्मिक सहिष्णुतासहित भन्ने मान्छे हो अब तपाईँलाई एउटा कुरा भन्छु हाम्रो वैदिक सनातनी धर्म कति समावेशी र महान विशाल छातीको छ भने नि यसले सबलाई माया प्रेम करुणा बाँड्छ सबैलाई भाइ ठान्छ तपाईँ भारतको कुरा गर्नुहुन्छ भारत हिन्दू राष्ट्र हिन्दुस्तान भन्छ नेपाल कब्जा गर्न खोज्छ तर त्यो देशमा याद गर्नु चर्च मन्दिर र मस्जिद एउटै भवनमा आन्ध्र प्रदेशमा तपाईँ देख्न सक्नुहुन्छ ल यो के एउटै भवनमा एउटै भवनमा चर्च म हाम्रो वैदिक सनातनीको मन्दिर र क्रिस्चियनहरूको चर्च अब त्यति मात्रै होइन मन्दिर र चर्चसँगै भीमानगर बेङ्गलोर भारत ल हेर्नुहोस् मन्दिर र चर्च सँगै चर्च बनाउनु नि खोज्ने र हिंसा निम्ताउनको लागि भित्री कारण सृजना गर्ने षड्यन्त्रकारी अभियान हो तर यहाँ भारतमा पनि त रहेछ नि <laughs> यो बनारसी पण्डाहरूले यो देख्नु पर्दैन दे र याद होला जो भगवानको पवित्र मन्दिर छ त्यो मन्दिरमा पूजा गर्न केही अर् बाधा अर्चन छैन अब म मस्तिष्कमा आफ्नो खालको पूजाविधि चलेको होला के होला यो सबै वैदिक सनातनीभित्रकै किराँत जैन बुद्ध बोन सिख अथवा यो जति पनि अरू त धर्मै होइन क्रिस्चियन पनि धर्म होइन मुस्लिम पनि धर्म होइन अनि अरू धर्मै होइन धर्म केवल जस्तो हिन्दू यो सबै पूजाविधि हो पूजाविधि संस्कार संस्कृति भन्नु एउटा कुरो हो महान् आध्यात्म अनादिकालदेखि सृष्टिकालदेखि वेदबाट निश्रित आचरण भनेको वैदिक सनातनी हो वैदिक सनातनीले सबैलाई तोड्दैन जोड्छ हिंसा र युद्ध गर्दैन फुटाउँदैन धर्म मान्छेको लागि हो भन्छ आध्यात्म मान्छेको लागि हो भन्छ आध्यात्म र धर्मको लागि मान्छे होइन भन्छ पहिला देश अनि महान् रीतिथिति परम्परा अनि हाम्रो संस्कार अनि आध्यात्म हृदयमा हुन्छ संस्कारमा हुन्छ संस्कृतिमा हुन्छ यसको विश्वव्यापी चरित्र हुन्छ एक मात्र संसारको धर्म वैदिक सनातनी धर्मको रक्षा गरौँ र हामी अगाडि बढौँ हर्क साम्पाङजी पनि त्यसमा सहमत हुनुहुन्छ थ्याङ्क यू सर